आज मिति 2083 जेठ 29 गते शुक्रबार ईस्वी सम्वत 2026 जुन 12 तारिक अधिक ज्येष्ठ कृष्ण पक्षको द्वादशी तिथि चन्द्रमा मेष राशिमा सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त साँझ 6:58 हुनेछ। अब लागौं 12 राशिफलतर्फ। राशिफलको पहिलो राशि मेष राशि। मेष राशिका लागि आजको दिन शुभ रहनेछ। आर्थिक पक्षमा सन्तोषजनक अवस्था रहन देखिएको छ। तपाईको मेहनतको फल राम्रो प्रतिफल दिने आजको दिन रहनेछ। मनमा भरोसा बढ्नेछ। तपाईको दिल खुश रहने देखिन्छ। वृष राशि। वृष राशिका लागि व्यापारमा राम्रै फाइदा हुनेछ। लगनशीलताले रोकिएका कार्यहरू आज सम्पादन हुने छन्। शरीरको कमजोरी अनुभूति हुने देखिन्छ र आहार विहारमा तपाईँ सजग रहनुहोला। तपाईका लागि आजको दिन श्रम अनुसारको मूल्य मिल्ने देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि छोटो समयमा राम्रै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। शत्रु बैरीहरू पराजित हुनेछन्। तपाईको पठन पाठनमा मन जानेछ। तपाईको दिल खुश रहने देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि आज पारिवारिक मिलनको दिन रहनेछ। मिष्टान्न भोजनको अवसर आजको दिन तपाईका लागि मिल्ने देखिन्छ। खर्चमा वृद्धि हुनेछ। नोकरी पेशा व्यवसायबाट भने तपाईको सोचे जस्तो सहयोग मिल्ने देखिन्छ। सिंह राशि। सिंह राशिका लागि अप्ठ्यारो परिस्थितिमा पनि सहज बनाउन सक्नुहुनेछ। व्यापार लगायतका आर्थिक लाभ हुने योजनाहरू तपाईले कार्यान्वयन गर्न सक्नुहुनेछ। शत्रुहरू आफै किनारा लाग्ने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि आजको दिन तपाईका लागि अधुरा कामहरू बन्नेछन्। आफन्त जनबाट भने सोचे जस्तो सहयोग तपाईले पाउन सक्नुहुने छैन र तपाईको अध्ययनको कमजोरीले गर्दा तपाईलाई आज केही विलम्ब हुने देखिन्छ। तुला राशि। तुला राशिका लागि तपाईका लागि शुभ समय रहेको छ। प्रतिष्ठित कार्य गर्ने समय तपाईका लागि मिल्ने देखिन्छ। भौतिक संरचना प्राप्त गर्ने योग तपाईका लागि मिल्ने देखिन्छ र प्रेम र मित्रताको बन्धन कसिने छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि सकारात्मक ऊर्जाले तपाईको मनोबल उच्च रहनेछ। सामाजिक कार्य गर्ने अवसर तपाईका लागि मिल्ने देखिन्छ। तपाईले आफूले गरेका कर्मबाट आज राम्रै फाइदा मिल्ने देखिन्छ। धनु राशि। धनु राशिका लागि पनि आजको दिन शुभ रहनेछ। आकस्मिक यात्राको अवसर तपाईका लागि मिल्ने देखिन्छ। परिवारजनको बलियो साथ तपाईका लागि मिल्नेछ। सुखद समाचारले तपाईको मन गदगद हुने देखिन्छ। मकर राशि। मकर राशिका लागि पनि आजको दिन तपाईका लागि शुभ रहनेछ र तपाईले गरेका कर्मबाट तपाईका लागि अत्यन्तै राम्रो लाभदायक हुने देखिन्छ। स्वास्थ्य समस्या पनि हटेर जानेछ र तपाईको नियमित फाइदाजनक काम तपाईले गर्न सक्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि आजको समय झिना मसिना काममा बित्नेछ। आफूभित्र लुकेको प्रतिभा प्रस्फुटन गर्ने अवसर पनि तपाईका लागि मिल्ने देखिन्छ। सृजनात्मक कामले तपाईको मन प्रसन्न रहने देखिन्छ। अन्त्यमा मीन राशि। मीन राशिका लागि आजको दिन घर परिवारसँगको व्यस्तता बढ्नेछ र तपाईले गर्न खोजेका कामहरू अगाडि बढ्नेछन् र तपाईका लागि आकस्मिक सहयोग प्राप्त हुनेछ। तपाईको दिन आज खुश तरिकाले बित्ने देखिन्छ। 12 राशिफलमा जे भनिए तापनि आफ्नो कर्मलाई निरन्तर रूपमा अगाडि बढाउनु होला। ज्योतिषीय परामर्श सेवाका लागि 9856 48 133 मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईको बाँकी फल शुभ